물어봐요. 저는 좀 괜찮아요. 그럼 언니가 언니 이제 남자 제 그 दुखा त अब अहिले धन भन्ने कुरा पाँच सरबर छ उतिखेर सुख पैसा मेला हिँडेको शरीर यही हो सुख पैसा सुख पैसा हिँडेको सुख पैसा हिँडेको यो बजारमा हामीसम्म पनि बजारमा जानेको पनि चिया सुख गिलास थियो चिया खाएको अहिले यही शरीरले अहिले पच्चिस रुपियाँ हालेर खान परेछ त्यो भत्ता बुन्ने बेला यसो नाम लेख्ने बेलामा यसो अलिअलि पछि त आउँछ क्या उतिखेर पढ्न पाएको यस्तो लेप्चलाम त पर्ने थिएन बल्ल अहिले आउँछ नत्र भने त बुवासँगले यताउति केही हान मेलो पातो हिँड्ने काम गर्ने पढाइको त ध्यानै थिएन त्यो सबैलाई क्या त्यो कामका लागि छोरी यतिलाई त्यहाँबाट जन्ते जुन्छन् बलियो भाङ अब उनीहरूको पार्टीहरू त उनीहरूले चिनेका भए लोकेटा भाउजूलाई बोक भन्ने लोकेटा हो बहिनीलाई बोक भन्ने उसले जन्तीहरूले भनेर बलियो भाइलाई केटाहरूले बोकेर लान्थे त्यही के खानु थियो र त्यही मकै दल्ने आटो खाने ढिँडो खाने भोलि टिको भन्दा आज सधैँ फुलपातीको कालजत्रीको दिनदेखि बल्ल यसो यसो भात अब चलाङ चुलो चल्तो मात्र भन्ने नै आटो र ढिँडो त्यति हो दिने भाँडामा दिने अनि त्यहाँबाट त्यो खाएको भाँडालाई आगो पानी हालेर यस्तो आगो हालेर अनि त्यो जुठोलो ठुलो बेलामा भुइँमा खाएको थाममा त पहिला गोबर दिन्थे हेर यसरी लिप हो यसरी लिप भन्ने त्यो यस खाएको भन्नु होला घुर्लुक्क निकालिएर त्यो गोबरले त्यहाँ लिपेको छ पहिला पानी हालेर छम्कने पर्ने अनि गोबरले ल्याएर त्यो भातका सित्ताहरू गोबरबाट टिप्न पर्ने त्यहाँबाट फेरि रातो माटोले दिएर पोत्न पर्ने अनि त्यो भाँडा लगाएर अनि माझेर त्यस्तै आउन घुकाएर अनि त्यहाँबाट बेलुका ल्याउनुपर्छ अनि आगो पानी हाल्ने त्यस्तो चलन थियो त्यस्तो गर्दा तपाईँको मनमा कस्तो हुन्छ नि कामहरू राख्ने पहिला आफ्नो छोरीलाई ढिँडोहरू भातहरू चाँडै पकाएर उनलाई दिने अनि हामीहरूलाई केही भाँडामा सेलाएको राख्थ्यो नि अनि त्यहाँबाट त्यो पकाएका ढिँडेन चौटाहरू जेका भएको जे भए पनि झारझाम्टो पनि ढिँडे नहुने पातालै हुने अनि आयो त्यो जुठो भाँडा सुहाइन्थ्यो नि अनि म त कति पो रुन्थेँ धरा धरा हुँदै त्यो समाल्थेँ क्या म त माइत सुखाघाटा त्यस्तै खाएको अनि त्यो समालो गरो अनि उनीहरूले चाँड चाँडै खाने मासु भए पनि छोरछोरलाई उनीहरूलाई दिन्छे हामीलाई अलिअलि दिने कस्तो बिगार होला भन्ने मनमा आउँथ्यो अनि के अत्य थियो भन्नुहुन्छ भने आगो फुकेर त्यहाँ नहरिकन दैलोको छर्न पानी हिँड्थ्यो आज भोलि आगो नफुकिकन पोतो लाउँछन् त्यो अनन्य छ त्यो ग्यासमा त्यो खर लगेर त आगो त सलाएको र यत्रो झिलिङ्गोलाई सल्काउँदाखेरि भन्नु घाम पर्ने भए त्यो आगोमा सल्काउने त्यो आगो सल्काउँदा सल्काउने के भयो सेल साप पनि के भएको त्यो आगो फुकेको छ झुम्रा सल्का छ फुकेछ निमेको छ फुकेछ कोइलो नपरिकन त्यहाँ जोडेर मात्रै नहुने निमिहाल्ने अनि निमेको देख्ने भने सासु कराइहाल्ने ल्याइहाल्नु सानो मान्छे जाँतो तान्न नसक्ने ढिकी बच्चा बोकेर ढिकी खोज्नु पर्थ्यो हलुङमा भएर ढिकी नै उचालिने यता गममा जानुभयो उचालिन्छ तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो नमस्कार उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 182 श्रृङ्खलामा आज हामीले 2009 सालमा स्याङ्जाको दरौँसिरबारीमा जन्मेर 13 वर्षमा विवाह गरी स्याङ्जाकै सतुम टिकाजा पुग्नुभएकी 71 वर्षीय रत्नाकुमारी बिका आमासँग उहाँको जीवन भोगाईको बारेमा अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ सात सन्तान जन्माएर 5 सन्तान हुर्काउनुभएकी आमा पनि सासूबाट ज्यादै पीडित बन्नुभएको सासूले आफ्ना र अर्का भनेर छुट्याएर खान दिँदा धुरु धुरु रुँदै खाने गरेकी आमा हाल तनहुँको खैरेन्टारको टुँडा घुम्तीमा बस्दै आउनुभएकी आमासँग कुराकानी गर्दा बरर आँसु झार्नुभयो आफ्नो स्वर्गीय श्रीमान सम्झेर अब लागौँ यस्तै दुःख र सुख भोगेर आफ्नो जीवन 71 वर्ष पार गर्नुभएकी आमाका मनभित्र गुम्सिएर रहेका कुराहरूको पोको खोतल खातल गर्नतर्फ त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस् आमा नमस्ते नमस्ते बाबु सन्चै हुनुहुन्छ हजुर ठिकै छु कति वर्ष के हुनुभयो म 60 70 71 वर्ष लाग्यो 71 वर्ष हजुर
स्वास्थ्य कस्तो छ? ठिकै छ, कहिले कहिले त अब स्वास्थ्य बिग्रिहाल्छ। त्यस्तो नियमित औषधि खानु पर्ने? त्यति माथि जाति बित्तिक त भयो। अहिले खाना के खानुहुन्छ? खाना दाल तरकारी। कति खानुहुन्छ? ए, खाना त धेरै खान्न, यति खान्छु। तपाईँको बैँसा कति खानुहुन्थ्यो? बैँसादेखिको यति हो, आधा त यति हो। अहिले घटो भन्नु पनि छैन, कटोरामै खाएर जिन्दगीको। कटोरामै खाएर? हजुर, बरु छिनछिनमा चाहिने, एकैचोटि यति खान नसक्ने, स्याप्पा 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 खाने। हजुर, तपाईँलाई भन्दा म कटौरा खाएर जिन्दगी बिताए कि आमा भनेर। हुन्छ हुन्छ, थोरै थोरै खाने, यति कटौरा खाने जिन्दगी गयो। ठुलो भाउ पहिले नि खाइन क्या? हुन्छ, म अब अलि अलि पहिले जान्छु। अब 71 वर्ष अगाडितिर है? हजुर। तपाईँ जन्मनु भएको कहाँ हो? दरौँ सिरबारी हो। स्याङ्जाको दरौँ सिरबारी? हजुर। ए हजुर। तपाईँ जन्मिया घर कस्तो थियो? घरले छाएको, दुई पाखे, पिँढी भएको, खोटा खोटा नभएको, नगासेको, सिम्पल घर। दाईहरू, बामा, पछाडि भाउजूहरू नि बिहारे ल्याए। होइन, तपाईँ जन्मदाखेरि म जन्मदा सबै जन्मिसके। कतिजना हो दाजुभाइ? चारवटा दाजुभाइ। तिनवटा दाजुभाइ, एउटा भाइ। चारवटा अनि दिदीबहिनी? दिदीबहिनी दुईटी। तपाईँ कुन चाहिँ हो? म जेठी हो। अनि दाजुभाइमा तपाईँ तिनवटा दाई पछि कि तपाईँ? हजुर। भनेपछि चारवटा दाजुभाइ, दुईवटा दिदीबहिनी, छजना। हजुर। त्यो छजनालाई हुर्काउन बुवा आमाले गरेको दुःख के देख्नुभयो? दुःख देखेँ बाबु, धेरै नदेखेँ। अब उतिखेरको पैसा थोरै, दुःख धेरै। हलो जोत्नेहरू, कोदालो खन्ने, ह्यान त्यान गर्ने। अब कोही बेला हामीले नै मेला गएर सहायता गरेर भाइ गरियो, बा आमालाई सुक्खा दियो भनौँ न, अलिअलि थपी थपाई गरेर दुःख, बा आमाको दुःख देखेर पुरै त्यो देखेर नि आफूले नि बिहोरियो, आफूले नि बिहोरियो। त्यही हो अहिलेको दुःख त। अब अहिले धन भन्ने कुरा पास सरबर छ, उतिखेर सुख पैसा मेला हिँडेको शरीर यही हो। सुख पैसा? सुख पैसा हिँडेको, सुख पैसा हिँडेको। यो बजारमा हामीसम्म पनि, बजारमा जानेको पनि चिया सुख गिलास थियो, चिया खाएको। अहिले यही शरीरले अहिले 25 रुपियाँ हालेर खान परेछ। सुख गिलास खाएकाले अहिले 25 रुपियाँ हालेर खाँदा पनि संस्थाकै मान्न परेछ क्या? उतिहारको सुख पनि धेरै नै भयो, त्यस्तै सकेर अब अरू त के। तपाईँ सानो हुँदाखेरि कपडा के लाउनुहुन्थ्यो? हामीले गुनियो चलो लाउँथ्यौँ, सानो गुनियो, अदौ गुनियो दिन्थे। अनि यस्ता टिसर्टहरू, यस्ता सुवाल कुर्ता लाउने हामीले जानिएन, सानो गुनिया दिन्थे, चोली दिन्थे। जस्तो हुन्थ्यो उस्तै फुलसुल भएका लखरा डोक्रो त्यस्तै लाग्थ्यो। अनि तपाईँको बुवा आमाले नि? बुवा आमाले पनि त्यही हो, पोसकेको गुनियो लाम्ने, कालाको छिटका गुनिया, बाँध्नेहरूले हरे हरियो लरेको लाम्थे, हामीलाई भिन्दे कालो छिटको आम्थ्यो। त्यो याद छ क्या सबै? त्यहाँ तपाईँहरूको थरका बाहेक अरूको कुन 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 थरका मान्छेहरू थिए हाम्रो जन्मिएको गाउँमा? हाम्रा सबै छन् बाबु, कामी, दमै, गुरुङ, बाहुन, छेत्री, सबै छन्, पुरै छन्, कोही छैन फाल्टु, सबै छन्। तपाईँको साथीहरू कस्तो थियो नि? साथीहरू अनेक अनेकका थिए, मेरा साथीहरू, मेरो साथी 12-13 थियो, मेरो उमेरका साथीहरू सबै तपाईँकै थर्का थिए कि अरू थर्का थिए? मेरै थर्का थिए, मेरै थर एउटै थिए परिवार, एउटै नेपाली, अरू भएका चाहिँ सबै मेरै थर्का, 12-13 जना। के खेल, के खेल्ने, के खेल्नुहुन्थ्यो साथीहरूसँग? खेल्दा त अब यस्ता गोटीहरू खेल्ने, अनि त्यहाँ बनाएर गएर आउँदाखेरि त्यो के फ्याँको फ्याँकेर उफ्राने के हो भन्थे, त्यो खेलिन्थ्यो। त्यस्तै हो, धेरै आफ्नो गोटी नै खेलिन्थ्यो क्या, यति ढुङ्गा थुपारेर कामकाज पढाइ त्यत्तिकै थियो। पढ्न कति नै पाउनु भएन? छोरीले पढ्दैन भन्थे, छोरीले पढ्ने होइन, छोराले मात्रै पढ्ने भन्थे। तपाईँको दाइहरूले पढ्नु भयो? दाइहरूले पढे, दाइहरूले पढे, हामीलाई त छोरीहरूले त पढेन। त्यो पढ्न नपाएर गर्थ्यो, पछुतो गर्नुभयो नि? पढेन, त्यो पछुतो गर्ने समय नै थिएन, समय नै थिएन। खेल्न पाउने, घाँस काट्न जान पाउने, दाउ खन्न जान पाउने, त्यो पढ्नेको त हामीलाई पछुतै भएन। बरु अहिले यसो त्यो भत्ता बुन्ने बेला, यसो नाम लेख्ने बेलामा यसो अलिअलि पछुतो आउँछ क्या? त्यतिखेर पढ्न पाएको यस्तो ल्याप्चलाम त पढ्नु थिएन, बल्ल अहिले आउँछ। नत्र भने त बुवासँगै यताउति केही आएन, मेलो पातो हिँड्ने, काम गर्ने, पढाइको त ध्यानै थिएन, त्यो सबैलाई क्या, त्यो कामका लागि छोरीलाई त्यस्तो थियो बाबुलाई। अनि त्यहाँबाट ती साथीहरू त्यत्रा भए, धेरै साथीहरू रहेछन्, धेरै थिए साथी। त्यो गीत गाउने नाच्ने के हुन्थ्यो? त्यो पनि हुन्थ्यो बाबु, यता आजा पूजामा, यस्तामा
बिहा गरे त मात्र रतौली खेल्ने भन्ने के भन्नेमा त्यो पनि थियो, त्यो टिम पनि थियो। तपाईँले पनि आफूले गाउनु भयो? गाएने गाइयो सबै। हजुर, त्यो विशेष गरी त्यो मेलापात जाँदाखेरि जङ्गलमा घाँदा जाँदाखेरि कस्ता गीतहरू गाउनुहुन्थ्यो? यति यति बेलुका गीतको याद आउला र बाबु, अलिक बिर्सियो कि अलिकति सुन्न मन लाग्यो मलाई। ए बाबु, सुन्ने त आउँदैन बाबु थोरै। अब त्यति बेला त कस्ता गीत थिए, कस्ता गीत थिए, त्यो झाउरेहरू, त्यो रतौली भन्ने थियो भन्ने के हुन् लामो भाकाहरू के हुन् थिए। फेरि त्यसो भए त्यही यही भनेर भन्दिनँ, तपाईँलाई जुन अहिले ठ्याक्क आउँछ त्यही गीत तपाईँका पाला गाउने गीत चाहिँ सुन्छु अलिकति। आउला र बाबु सासै फेर्न आउँदैन। होइन, जति आउँछ त्यति आउँदैन होला बाबु, त्यो पासो त नथाप्नु भयो, आउँदैन। होइन, अप्ठ्यारो त पार्न खोजे होइन, अब हुन्छ भने चाहिँ गाइदिनु गरे, नभए चाहिँ परै त गरिन। हुन्छ, त्यसो भए मैले कर गरिनँ यसलाई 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 यहीँ बिट मारेँ मैले। हजुर हजुर। अनि तपाईँको विवाह चाहिँ कति वर्ष गर्नुभयो? त्यही भयो, उतिखेर त सोहो जल खाने भनेर सानैमा दिन्थे कि बाबु। कति वर्ष हो तपाईँको त्यो बिहे गरेपछि? 8-9 वर्ष माइत बसेको भनेपछि त कति वर्ष भर्छ बाबु? हो भनेपछि यस्तै 11-12-13 श्रीमान कति वर्ष हुनुहुन्थ्यो? कति वर्ष फरक हो? अलि धेरै नै वर्ष थियो, 10-11 वर्ष जस्तै हुँदो त्यस्तै थियो। अनि तपाईँको बिहार गएको गाउँ चाहिँ कहाँ हो? यहाँ सत्तुङ टेका जाऊ। कहाँ हो त भनेको? त्यो भनेको स्याङ्जा, स्याङ्जालाई सत्तुङ सत्तुङ भन्छ, स्याङ्जा हो। अनि त्यो तपाईँको जन्मिया घरबाट श्रीमानको घरमा हिँडेर आउँदा कति समय लाग्थ्यो? हिँड्न सक्ने मान्छे 2-4 घन्टामा, 3-4 घन्टामा पुग्थ्यो, हिँड्न नसक्ने मान्छेलाई 5 घन्टा पनि लाग्थ्यो। उकालो जानु पर्थ्यो क्या, भुदुल खोलाको उकालो भन्ने बेसकेरी बर्खो उकालो हिँड्न पर्थ्यो क्या। तपाईँको गाउँबाट श्रीमानको गाउँ जानु उकालो उकालो हिँड्न, झन् डाँडाको चोचुरो, डाँडाको चोचुरो, सेती दोबान झर्न पर्छ आधी खोला, आधी खोलाबाट फेरि ठाडै उकालो गएर फेरि उता लाग्नु पर्यो। त्यस्तो नसक्नु हुन्छ, निकै निकै गाह्रो। कसरी भएको थियो विवाह चाहिँ तपाईँको? ए कसरी हुने बाबु, बाजा बजाएर हो। तपाईँले के लाउनु भएको थियो दुलाउँदाखेरि? दुलाउँदाखेरि कालो कालो, उसको कालो ओन्दालाको चुगो कालो थियो, चाँदीका बाला थिए हाम्ने बडा बडा यात्रा पाखुरी, अनि त्यहाँ फेरि ऊ थियो चोलो थियो यति यति हुने, अनि साडी थियो त्यो फुल भएको थियो राम्रो होइन त्यति बेला, पोर्का थियो नयाँ सोधको, याद त सबै आउँछ क्या, याद त सबै। खुट्टामा? खुट्टामा त थिएन, जुत्ता चप्पल थिएन, खुट्टा खुट्टा थिएन, यहाँ फोलहरू पनि थिएन, यहाँ ऊ पनि थिएन, सिम्पल गहना थिए। श्रीमानले चाहिँ खुट्टा लाउनु भएको छ? लाउनु भएको छैन के दुलाउँदाखेरि? श्रीमान पनि खालि खुट्टै हेरेर सबै त्यत्तिकै हो, त्यति बेला केहीको चलनै थिएन। त्यो तपाईँहरूको बिहा गर्दाखेरिको चलन कस्तो हुन्छ आमा, त्यो केहरू हुन्छ? त्यो अब के भने, अब बिहा गरेर जाने, जस्तै अब दुलाहरू आए होइन, जन्तीहरू आए, बाजा बजाएर आए, अनि त्यहाँ गर्ने चलन तपाईँको घरमा गर्ने रीत के हुन्छ? त्यहाँ गर्ने अब जन्ती आएपछि यस्तामा जग्गा लाम्ने आउनमा, अनि भतेर खानेले त्यता भतेर लाएर खाने, रातिको बिहा हुन् त उति बेला, अनि रातभरि बसे जनाहरू एउटा बस्ने, जन्ती एउटा बस्ने अरे, अनि आउना जग्गा लाए, अनि त्यहाँबाट 2-4 टाइम बसे, अनि त्यहाँबाट घडी हेर्ने भन्ने कुरो, पानी घडी भन्ने यत्रो बटुको हुन्थ्यो, त्यो बटुकोमा ताउला राखेपछि त्यो घडी हेर्ने मान्छे झुलेर महामारी भएछ, 5 बज बेलुकादेखि तोडेकै यो घडी बत्ती पनि बेसी मुस्किल क्या, सानो सेको दुलात्रामा र पानी छिरेर त्यो भोलिँदाखेरि कति घर जाने कति घर जाने, बिहानी पाखा बल्ल सिन्दुर हाल्ने बेला हुन्थ्यो बाबु, बेलुका 7 बजी त्यो घडीमा राखेपछि, बिहान 7 बजेपछि 5-6 बजेपछि 4 बजे बल्ल लो घडी भित्र भन्थे क्या, अनि त्यहाँबाट बल्ल त्यो सिन्दुर हालेपछि, अनि त्यहाँबाट तिनीहरू लुहाहरू लुगा दिएपछि, अनि लाएर उडेर, अनि मुखिया कहाँ गएर डोली माउने चलन थियो, मुखिया कहाँ जानुपर्छ? मुखिया कहाँ जानु पर्थ्यो डोली माउन, अनि उहाँ गएर डोली माएर, अनि त्यहाँ मुखियाले खाजा खाजा उसले खानु दिन्थे, अनि बाजा बजाएर, अनि उहाँले बिदा गरेपछि, अनि फेरि माइतबाट बिदा गर्नु। अनि तपाईँको त अब श्रीमान घर उकालो डाँडा चुचुरोतिर भयो, तपाईँलाई कसरी बोकेर कसरी लगे? बोके डोलामा होइन, यस्तो कन्ना बोके, कसले बोक्थे आमा? जसले बोके नै हुने जन्तीले, ए जन्ती मध्येको। मैले एकजना स्याङ्जाकी आमासँग कुरा गरेको थिएँ, उहाँ चाहिँ फेरि नेपाली आमा हो होइन, उहाँले के भन्नुभएको थियो भने हाम्रो चलन चाहिँ यो ससुरा र जेठाजु यिनीहरू यिनीहरूले बोकेर लानुपर्ने,
यस्तो ठुलो शरीरको बाबु यस्तो बोकेर जाँदा सबै रोथे भन्नुहुन्थ्यो क्या. होइन होइन, अब दाजुभाइले अलिक ठुलो दाजुभाइले बोकेर अलिकति सार्छन् त्यहाँबाट जन्ते जुन छन् बलिया बाङ अब उनीहरूको पार्टीहरू त उनीहरूले चिनेका भए लोकेटा भाउजूलाई बोक भन्ने लोकेटा बहिनीलाई बोक भन्ने उसले जन्तेहरूले भनेर त्यो बलिया भाइलाई केटाहरूले बोकेर लान्थे. हिँड्ने चलन थिएन, जसरी नै बोकेरै पुऱ्याउनु पर्ने त्यो दिन त थिएन हिँड्ने त. अनि तपाईँको त्यो दुलाको घरमा लैसकेपछि भित्र्याउने विधि के हुन्छ? भित्राउने विधि त्यहाँ लसी अनि त्यहाँ बस्ने अनि त्यहाँबाट भित्र जाँदाखेरि यत्रो पालामा बत्ती बाल्ने अनि धानको मुठीहरू यसरी राख्ने अनि त्यहाँबाट दुला पछि दुलै अघि आएर त्यो ट्याउँदै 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 जाने दुलाले टेकेको दुलाले टेकेको नि अनि छिराल दिन्थे क्या दुलाले जतासुकै छिराल दिएर अनि त्यहाँबाट हामीले हो त्यो टिप नानी हे बाबु दुलै नानी त्यो टिपा भनेर सबै सोर्नु पर्ने ओराएर साध्यै हुँदैन थियो क्या त्यो मान्छे बोलेर कसैले त त्यो अलग अलग टेउतिर सजिलो हुन्छ अरे कसै कोही माटेको केटाहरूले त बेसी हुराइदिने अरे. तपाईँको ज्ञान भएको छ नि हाम्रो अलग अलगै थियो धेरै धेरै परपरा गएको थिएन क्या अनि त्यो यसै भने नहावरी सानोबाट तान्न नसक्ने यसै हे त्यहाँ सभाबु भन्थ्यो त्यहाँ सभाबु त्यहाँ त्यसै टिपेर अनि त्यही भएर अनि सासूलाई कल्ला लम्बोसँग दिनुपर्ने लम्बोसँग नाम दिन्थ्यो माइत खाखी लिएर हुर्केको फेरि सा ठुलो पनि नै अनि कसरी भएर खाने भन्ने थाहा पनि नै चन्द्र बेला दुःख थियो अब छ त्यो त्यो होइन त्यो दुःखको कुरा पनि गरौँला. अनि म मेसाईलाई कुरा हार्दै गएको त्यो त्यो भित्र ल्याइसकेपछि क्या तपाईँ त्यो सोरिसकेपछि यो क्षेत्री बाहुनहरूको विशेष गरी बाहुनहरूको भनौँ न यो सासूसँग चुल्ठा जोड्ने भन्ने त्यस्तो थिएन. अनि भोलिपल्ट उठेर के काम गर्नुभएको थियो तपाईँले? उठेर त केही पनि अरेन लोकान त्योहरू भए उनीहरूले गर्थे दुलैलाई केही आराम दिन्थे हाम्रै साथी जान्थे दिदी बहिनी तिनीहरूले गर्ने हामीले केही हेर्नु पर्यो. अनि को को रचनामा त्यो घर दुलाको घर चाहिँ त्यो घर अब बाउ आमा दाई दिदी बहिनीहरू सर्लक्कै थिए सबै अहिले मरि भए सबै कोही पनि छैन ननाउजन मरिसके दाई यता काँक्रा भित्रतिर हुनुहुन्थ्यो जेठाजु मरे बाँचेको थाहै छैन चिठी पत्र केही हेल्दैन अमाजुहरू सबै मरे सासु छोरा सबै मरे कोही छैन अहिले घरतिरको भनेर अनि त्यो ल अब के सोध्ने सोध्नु. तपाईँ जन्मे घरको ठाउँ रमाइलो रहेछ कि तपाईँको श्रीमानको घरको ठाउँ रमाइलो रहेछ? हाम्रो ठाउँ रमाइलो गरे नि हाम्रो ठाउँ रमाइलो हुन त ऊ पनि स्याङ्जै हो तर स्याङ्जा भने जहाँ छ स्याङ्जा उहीँ ठाउँमा छ क्या हामी त पाहा पाहा पऱ्यो नि त यस्तै अब खैरानी बजार छ नि त हामी यस्ता बसेछौँ यस्तै यस्तै त हो नि अर्दा अब स्याङ्जा त स्याङ्जै हो तर भने अब यस्तो रेखा पाहा जत्तामा हामी बसेको श्रीमानको घरमा खाना लाउनु गर्थ्यो दुःख र दुःख थिएन त्यही के खानु थियो र त्यही मकै दल्ने आटो खाने ढिँडो खाने त्यही हो के अरे साह्रै गज. मलाई आमा यस्तो आमा बाहरू तपाईँको मेरो भन्दा नि अझ बुढा बुढा आमा बाहरू सक्र गरेछु मैले हजुर 100 वर्षभन्दा माथिका छ नि गरेछु सबै आमा बाले के भन्नुहुन्छ भने विशेष गरी यो गाउँठाउँमा हुर्केकाहरूले पहिला त अब यो सहर भन्ने थिएनै थिएन अनि यो त पछि भएको कुरा भयो होइन पहिला पहिला भात खान चाहिँ बाबु हामीले त चाडबाड कुर्नु पर्थ्यो भन्नुहुन्थ्यो. हामीले पनि भेट्यो मैले नि भेटेँ कता कति भेटेँ भोलिटीको भन्दा आज सोधेको फुलपातीको कालजत्रीको दिनदेखि बल्ला यसो यसो भात अब चलाङ चुलो चल्थ्यो नत्र भन्ने नै आटो र ढिँडो त्यति हो. उब्जनी के हुन चाहन्छ त बुढाको घरको गाउँमा? उब्जना त धान खेती नै हुने कोदो नै हुने मकै नै हुने तिउन तरकारी गेडीमुठी सबै हुने अनि अहिले तपाईँको घरमा मैले कुन कुन जातका भनेर सोधेको थिएँ नि अनि श्रीमानको घर भएर कुन कुन जातका रचना मान्छे त्यहाँ पनि बाहुन छेत्री गुरुङ थिएनन् बाहुन छेत्री दमाई पनि थिएनन् त्यहाँ कामी तार्की पनि वास्तव पाइनँ मैले त्यो बाहुन छेत्री कामीहरू त्यति देखेँ. अनि तपाईँहरूलाई क्या आमा त्यहाँ बाहुन छेत्रीहरूको घरको नजिक तपाईँहरूको पनि गाउँ भयो होइन त्यो छेत्री बाहुनहरूले तपाईँहरूलाई गर्ने व्यवहार कस्तो हुन्छ देखेर? त्यति बेला त कस्तो हुने भने अब यसरी मेलापाती जाने भने दिने भाँडामा दिने अनि त्यहाँबाट त्यो खाएको भाँडालाई आगो पानी हालेर यस्तो आगो हालेर अनि त्यो जुठो लटाउने बेलामा भुइँमा खाएको थाममा त पहिला गोबर दिन्थे हेर यसरी लिप हो यसरी लिप भन्ने
तोयास खाको भन्नु होला घुर्लुक्क निकाल्ने आरे त्यो गोबरले त्यहाँ लिपेको छ पहिले पानी हाले छम्कने पर्ने अनि गोबरले ल्याएर त्यो भातका सिताहरू गोबर लोटा टिप्न पर्ने त्यहाँबाट फेरि रातो माटोले दिएर पोत्न पर्ने अनि त्यो भाँडा लगाएर अनि माझेर अनि त्यस्तै आउन घोटाएर अनि त्यहाँबाट बेलुका ल्याउने एक सामान आगो पानी हाल्ने त्यस्तो चलन थियो त्यस्तो गर्दा तपाईँको मनमा कस्तो हुन्छ नि जतासुकै त्यस्तै चलाने त्यस्तै केही पनि आएन यसरी छैछिटो गर्दाखेरि क्यामा तपाईँको यत्रो 71 वर्षको जीवनमा पहिले क्यामा एकदमै मन दुखेको क्षण कहिले छ आमा त्यस्तो त्यस्तरी मन त बरु 60 वर्षदेखि यहीँ आएर दुख होइन होइन यो दुख्ने कुरा यो अरू दुःखको कुरा होइन अहिले गरेको त्यो छोइछुटो क्या बाहुन छेत्री बाहुनहरूले गर्ने व्यवहार देखेर त्यसो भयो त्यो त्यही भयो त्यो अलि केही पत्तै भएर सबै त्यसैमा चले क्या 60-70 भएपछि जमाना नै फेरियो त्यहाँदेखि हरा खाने पनि भइएन खाना पनि दिन पनि छोडेका अनि हामीले पनि खान्नौँ यिनलाई अब हामीभन्दा ठुलो भयो यिनलाई अरायो भाँडा मान्न पर्छ भने खाँदा पनि खाँदैन भन्ने भयो हामीले पनि तिनको घर नखाने भयौँ त्यति बेलादेखि त बल्ल बरु अलिकति ऊ आउँछ यस्तरी हेपेर यसो गऱ्यौ तिमीलाई घर नटेकिनु पो हुन्छ नखानु पो हुन्छ भन्ने याद आयो अहिले त संसारै त्यस्तै भएपछि पत्ताडा आउने हामीभन्दा पनि कस्तो भन्ने अनिले त्यसै अरेन त्यसो त्यति बेला आएन बरु अहिले आयो अब यो पहिला पहिला विशेष गरी तपाईँ पनि अब सासु भएको घरमा पढ्नु भएको मैले जुनसुकै जात थरका मान्छेसँग कुरा गर्दा पनि पहिला पहिला सासूहरूले बुहारीलाई धेरै हेप्ने तपाईँको कस्तो भयो आमा त्यो तपाईँको हेपाई चाहिँ हेपाई त त्यही त हो नि अब पहिले आफ्नो छोराछोरीलाई खुवाउने काम गरेर आने पहिला आफ्नो छोराछोरीलाई ढिँडोहरू भातहरू चाँडै पकाएर उनलाई दिने अनि हामीहरूलाई त्यही भाँडामा सेलाएको राख्थे नि अनि त्यहाँबाट त्यो पकाएका ढेडेन चौटाहरू जे कप भएको जे भए पनि झालझाम्टो पनि ढेडै नहुने पातालै हुने अनि आयो त्यो जुठो भाँडा सन्थ्यो नि अनि म त कति पो रुन्थेँ धरा हुँदै त्यो सम्हाल्थेँ क्या म त माता सुखाघाटा त्यस्तरी खाएको अनि त्यो सम्हालो गरो अनि उनीहरूले चाँड चाँडै खाने मासु भए पनि छोरछोरीलाई उनीहरूलाई दिन ढेडै हामीलाई अलिअलि दिने कस्तो व्यवहार होला भन्ने मनमा आउँथ्यो अनि तर भए पनि अब दिन दिन भैँस आयो अब भैँसमा त त्यो खानाको वास्ता हुन्न नि त यस्तो भोक मार्न पाए भयो क्या अनि यिनीहरूको आधार यस्तो भएपछि भन्ने यस्तो हुने अनि त्यति लोभै नलाग्ने श्रीमानको कति माया पाउनु भयो श्रीमानको माया त पाएँ बेसी गरी माया गर्नुहुन्थ्यो बाउ उहाँ बिर्सनले माया गर्नुहुन्थ्यो रौसी खानुहुन्थ्यो रौसी नखाने सुभाषिलो सबैको जाति सबैको मान्ने त्यस्तो बानेको थियो बुहारी हुँदा कति बजे उठ्नुहुन्थ्यो नि बिहान बिहान केटाटिने मान्छेमा त अबेलै नै उठ्यो क्या अलि जान्ने भएपछि अलि चाँडै उठ्यो केटाले त घुत्रुक्का सुक्न पाएपछि त आनन्दै भयो यो घर हो यो सर्जन भन्ने हुनै भएन अनि अहिले त ठिकै अरियो फेरि अनि अलि उठ्नपर्छ बुहारी पनि सेवासे चाँडै उठ्नुपर्छ भन्न लाग्यो अनि उठेर उजेलै हुन्थ्यो उतिखेर फेरि के अत्य थियो भन्नुहुन्छ भने आगो फुकेर त्यहाँ नहरिकन दैलोको चर्न पारिन्थ्यो आज बेला आगो नफुकिकन पोतलाउँछन् त्यो अनन्य छ त्यो ग्यासमा त्यो खर लगेर त्यो आगो त सलाए कुरा यत्रो झिलिङ्गोलाई सल्काउँदाखेरि भन्नु घाम पर्ने बाबु त्यो आगो नसल्काने यामा त्यो आगो सल्काउँदा सल्काउने के भयो सेल सपले के भएको त्यो आगो फुकेको छ झुम्रा सल्का छ फुकेछ निमेको छ फुकेछ कोइलो नपरिकन त्यहाँ जोडेर मात्रै नहुने निमिहाल्ने अनि निमेको देख्ने भने सासु कराइहाल्ने हेर्नु त्यो आगो फुक्दाखेरि झुम्रा उसलाई पार पर्नु पर्थ्यो अनि त्यो आगो फुकेर सल्काएर त्यही पनि म त धेरै खानु आमा कहीँ बसेको धेरै बसिनँ त्यस्तो कष्ट हुने रहेछ भन्ने भयो सासु थियो धेरै बस्नु बसिनँ म त माइती बसेँ धेरै खानु यस्तो कष्ट भन्यो भने सानो सानो देशी त्यो गाउँमा दुःख चाहिँ के गर्नु पर्थ्यो आमा तपाईँ श्रीमानको गाउँमा अब दुःख त त्यति भएको अब म त गर्नै नजानु भए कि र केही धेरै केही हरिन क्या मैले त नजान्ने यस्तो जस्तै हुन्छ नि अब पानी लिन जाने टाढा मेलापात त हिँड्नु परेन मेलापात हिँड्नु भएन हिँडिन मेलापात त मेलापात हिँड्ने बेला ढिकी जाँदो कति गर्नुभयो ढिकी जाँदो त गरियो मकै पिनियो लहरा लुहरु बलेर हात पुरा उठेर धुन्न भने अरे सानो मान्छे जाँतो तान्न नसक्ने ढिकी बच्चा बोकेर ढिकी कुट्नु पर्थ्यो हलुङमा भएर ढिकी नै उचालिने यता गममा जानुभयो त उचालिन्छ
अनि बच्चा बोकि बोकिकै नि धान कुट्न पर्छ मलाई आमाले भन्नुहुन्थ्यो के अब सानो शरीर त्यो ढिकी उचाल्न सकेर अनि नामला रसी पनि लाम्न पर्छ त्यसरी लाएर रसी पनि लाम्थ्यो अनि फेरि गर्नु बोकेपछि त्यो ढिकी पनि चल्थ्यो कोही बेला बच्चा पनि बोकेर कोही बेला यसरी नाम्लो लाएर त्यस्तो गरेर नि कुटिन्थ्यो क्या तपाईँले कतिजना छोरी जन्माउनु भयो त्यहाँ दुईटा जन्मे उहाँ सासु ससुरा हुने बेलामा अनि त्यहाँबाट सासु ससुरा बित्नु भयो के अरे सबै अरे मेरो सातजना छन् सातजना हुन् छोरछोरी छवटा छोरा एउटा छोरी हुन् दुईवटा छोरा बिते ठुलै भएर एउटा 10 वर्षको एउटा 4 वर्षको हजुर अहिले 5 वटा हजुर अनि तपाईँ त्यहाँबाट यहाँ कसरी आउनुभयो ए यहाँ त यस्तै यस्तै भयो त्यहाँनिर त ठुलो चाहिँ छोरो 10 वर्षमा खेर गयो अनि त्यत्तिकै बाबु हातमा झोला र एउटा ठुलो चाहिँ छोरो थियो अहिले माइलो त ठुलो भइहाल्यो त्यहाँ पछिको माइलो अहिले ठुलो भएछ क्या त्यही छोरो बोकेर हातमा झोला ल्याएर गाडी पनि चल्दैन त कता कता चल्छ ट्रकमा 15 रुपियाँको ट्रकमा आएको यहाँ जेठाजु थिए क्या हेर त्यो गाममा अनि त्यस्तै मन पनि बिउरो छोरो नै रहन अनि कता जाम कता जाम भनेर ओर्ने ओछाम्ने भाँडा कुँडा सबै भएको लथाली नै चप्प ढोका लाएर हिँडेको बुढा राम त्यो बालखा एउटा बच्चा बोकेर त्यो जेठाजुको ग्रामतिर लर्खर उसो बसियो त्यता त्यतै बसियो अनि त्यहाँ जतासुकै सुकुम्बासी खोलेछ थाहा नै भएन त्यो पाहा गएर बसेको अनि पछि जब बेल्छ तर त्यही थियो त्यो सुकुम्बासी यहाँ गयो उता सेलुबारतिर भएको सुकुम्बासी यहाँ गयो हामीले थाहै पाइएन त्यतातिर बस्यो घाँस दाउरो गर्ने एउटा बाह्रो पाल्ने भनेर उतै लर्खरी यतातिर सबै ऊ भएछ हामीले थाहा पाइएन अहिले यही स्कुलसित दुःख सुख र यही यति जोडेको बाबु तपाईँहरू आउँदाखेरि यो ठाउँ कस्तो थियो तपाईँ त्यही गाउँको कुरा न यो ठाउँ हो यो कता कति घर थियो के गाउँ गाउँमा थियो यो सिमल चौरो ए त्यो माथिको सिमल चौरो सिमल चौरो त यता काउरे भन्छन् त्यो सिमल चौरो त्यहाँ कस्ता त्यो गाउँ कस्तो थियो को को कस्तो जातका मान्छे थिए गाउँ त धेरै थिएन दुईटा थिए बिकाको घरहरू त्यो पनि होइसकेबाट मैटो आएको मेरो जेठाजु अनि त्यहाँ सानीमा भन्ने यता यता ओल्त्र पल्त्र थिए अरू बामहरू त उतै थिए यतै काउरेतिर थिए त्यति सलमाल थिएन कता कति थिए कति सालमा याद छ त्यो याद छैन त्यहाँनिर यादै छैन बाबु त्यसको याद राख्नै सकिनँ त्यहाँनिर सालको यादै भएन बुढा खाँदा सुन्न पाएको भए त्यहाँ सम्झिरहन्थ्यो के अरे अहिले बा जानुभयो कतिको अहिले अब मुसेर 25 वर्ष हुन्छ धेरै नै भयो कान्छो छोरो 10 वर्षको 12 वर्षको थियो छोरी 10 वर्षकी थिए अहिले उनीहरूकै छोरछोरी 19-20 भइसके यहाँ अहिले कुन छोरा छ हुनुहुन्छ कान्छासित छ कान्छा छ अरू छोराहरू कहाँ हुनुहुन्छ अरू माइलो घरै छ साइलो छोरो सितान गएको जेठो छोरो पोखरातिर छ तपाईँ सबभन्दा पछि तपाईँ जन्मेको या तपाईँको श्रीमानको गाउँ कहिले जानुभयो जान यहाँ आएको 12 वर्षमा हो भोलि होइन अचल अचल सबभन्दा पछि त सुन्नु त यहाँ आएको 12 वर्षमा गएको एकपल्ट बुढा बितेपछि त्यहाँ गएकै छैन यो बुढा भएको घरमा बुढाको जन्मथाममा मेरो माइत त अहिले गएँ 2-3 पालि भयो अहिले कात्तिक आएँ अस्तिको जेठा गएर आएँ तपाईँ हुर्काउँदाखेरि हजुर तपाईँको बालपन हुँदाखेरिको तपाईँको गाउँ र अहिले जाँदाखेरिको गाउँमा के फरक पाउनुभयो बेसी फरक के फरक रहेछ सबै अब अघि सबै फरक छाना थिए सबै कटेरा कटेरी सबै थिए अहिले एकदमै कामी सार्की बाम के हो यो जातको घर भन्ने थाहा छैन सबै झिलिमिली स्याङ्गै पल्टेको छ त्यस्तो छ फरक त कति फरक भयो कति फरक भयो नि धेरै फरक भयो तपाईँले त्यो फरक चाहिँ मेरो आँखाले देख्न पाउँछु भनेर कहिले सोच्नु भएको थियो सोचेकै थिइनँ सोचेकै थिएन यत्तिकै रहन्छन् भनेको थिएँ यत्तिकै भयो अहिले त्यो देख्दा कस्तो लाग्यो स्वर्ग लाग्यो स्वर्गै भयो टन गुरुङ र कामी दमै यो कामीको यो सार्केको यो गुरुङ पनि चिन्ने चिनिन्न एक नास्का घर अनि यहाँ आएर कतिको पछुतो लाग्यो नि ला छैन स्याङ्जा छोडेर किन तनाउ आज भने अब हाम्रो नाम मात्रै स्याङ्जा हो बहिनी त पाहाइमा हो अब त्यहाँ बसेका छोराहरूले कता कता के अलमला हुन्थे के हुन्थे बेलैमा ल्याइदिएको यहाँ बजारमा ल्याइदिएको ड्राइभर भए आफ्नो इलाम गरे सबै कुरो भयो त्यो पाहा भएको भएदेखि गोटुटिन्थे छोराहरू उस्तै पनि हलै जोट्न पर्थ्यो क्या खान पर्यो के अरे अन्त थाममा ल्याइदिएको बेलैमा यिनले
यसो गरेर हाँ त्यही सन्तक छ त्यही भएर अर्को भन्ने अरू सम्पर्क गर्न सकिएन हामीले थाम ल्यायो बेलैमा थाम छोराछोरीलाई एउटा बाटो लाग्यो एउटा बाटो भयो खाने बाटो भयो अहिले छोराछोरीसँग त्यो खुसी हुनुहुन्छ नि खुसी छौ बाबु खुसी छु अब दुःख सुख यताउति यसो मसानी ससानी अब सरकारले सरकारले भनौँ अब दिएको कसले हो कुसल दिएकाले चाहिँ आफूलाई मसानी हुन्छ ठिकै छु अहिले मन शान्त गरे शान्तकै हुन्छ के अरे विसन्त गरे विसन्तकै हुन्छ मैले रौसी खान्न चोरोट खान्न केही खान्न सिरिफ यति दाल भात खाने एक मुठा चिया खान त्यति हो केही तपाईँका पालाका मान्छे तपाईँको उमेरका तपाईँका भा दाई भाउजूहरूका उमेरका मान्छेको बानी बेहोरेर अहिलेका छोरा नाति छोरीहरूको बानी बेहोरेका मान्छेमा फरकै लाग्छ नि सबै फरक छ नि त उतिखेरको गुण ज्ञान सुभा सबै कुरो खानु सबै लाग्नु यताको भिन्दै छ अहिलेका भिन्दै छन् त्यो राम्रो कि राम्रो आमा लसेन्द्र सुभाष अहिलेको राम्रो अहिलेको उत्ताउलो सुभाष अहिलेका छोरी मान्छेको पहिरन देख्दा कस्तो लाग्छ नि तपाईँलाई कस्तो लाग्ने जमाना अनुसार लाएका होला नि भनिदिन्छु म त केही नै भन्दिनँ के भन्ने त नि हो सबै बाबाहरूले मलाई के भन्नुहुन्छ भने मन पराउने बाबामा भेटाइखाएँ क्या मैले यो अहिले छोरीहरूको चाहिँ एकदम उत्ताउला भए पहिरन एकदम भएन केही नै भन्दिनँ तिनको इच्छा लगाएको कपडै त्यस्तै आइदिन्छन् अहिलेको पढाइले हामीले पढाएका भन्छन् अब यस्ता लाग्ने भन्छन् पहाँच लाग्ने भन्छन् एउटा गीत थियो नि अब बजारमा भेटेर बुहारले ढरि छोरो हो कि बुहारै चिन्न सकेन भन्थ्यो एउटा गीतमा उसले छोराले नि पहाँट लाग्नु बुहारले नि पहाँट लाग्नु अनि चिन्न सकेन भने त्यस्तै हेरेर अब उनको कपडा त्यस्तै आएछ उनको सेल त्यस्तै देखेन सुपार बस्नु यो लाउ पनि छैन उयो लाउ पनि छैन कहिले कहिले एक्लै हुँदाखेरि क्या हजुर घरमा एक्लै छोरा बुहारी नाति नातिनी नहुँदा मनमा हो कहिले कहिले टोलाइन्छ अनि कहिले कहिले राति सुत्यो निन्द्र नलाग्ने हुन्छ छटपट्टि हुन्छ नि अब त्यस्तै बेलामा पहिलाको कुरा के सम्झेर भन्नुहुन्छ के सम्झने बुढा भयो हुन्थ्यो नि यस्तो हुन्थेन एक्लै हुनुहुन्थ्यो त्यतिवटा नाम छ केही नाम अरू त के सम्झन् केही सम्झन्न बाबु केही पनि सम्झन्न केही नै सम्झन्न एक सुरले आफ्नो जिन्दगी मात्रैको बाटोसम्मलाई मैले के सम्झन्न आफ्नो श्रीमान भइदिएको भए त्यही हो अनि कसैलाई यस्तो लाउ यस्तो खाऊ पनि भन्दिनँ के पनि भन्दैन केही भन्दैन बोल्दै भन्दैन अब जीवन के रचामा मान्छेको के रहेछ के रहेछ त नि बाबु जीवनसित त हिँडी भरोसै छैन भरोसै छैन यो मन त कति बिग्रन्छ कति बिग्रन्छ त्यो अहिले तपाईँले जुन आँखाबाट आँसु निकाल्नु भयो नि हजुर बाबु तपाईँले साँच्चै भन्नु श्रीमान सम्झेर हो कि तपाईँको दुःख सम्झेर दुःख परेर हो यस्तै यस्तै के आउँछ र मनमा अब एक्लै भनौँ भने अब यस्तो नाति नातिना छोराछोरी छोरा बुहारी छन् एउटा गीत छ त छैन भने छ मलाई सुख छ भनेर हुँदैन मन ढुक्क भनेर त्यस्तै त्यस्तै जता जता कता कता मन ढुन्छ त त्यति दुःख पनि छैन त्यति सुख पनि छैन मनहरू कता कता हुन्छ कता कता थाहै छैन हुन्छ आमा अब आफूसँग जे छ त्यसैमा सन्तोष गर्ने गरे यत्रो 71 वर्ष त कट्यो भने अबको बाँकी जीवन त्यसै कट्छ आमा होइन त्यसमा तपाईँले पनि पिर नगर्नु अब म अन्त अन्ततिर छु आमा अब तपाईँका यी दुःखका पोका यस्ता यस्ता खोलेर कुरा तपाईँसँग यसरी गऱ्यो भने त जति गरे सकिन्न आमा होइन कुरा भनेको अब तपाईँको यत्रो 71 वर्षका जीवन भोगाइहरू धेरै छन् त्योमध्ये केही कुरा मात्रै सोध्ने प्रयास मात्रै गरेको मामा मलाई तपाईँसँग कुरा गरेर एकदम खुसी लाग्यो तपाईँलाई कस्तो लाग्यो मलाई राम्रो लाग्यो मलाई नि हलुङ्गो भयो मन छोरालाई घुँडा मुनि बसेर बात मार्न पाइयो मलाई खुसी लाग्यो अब अन्तमा एउटा कुरा सोध्छु त्यसमा सुन्दै नचुनेको बाबु मेरो घर आयो मसँग यति धेरै कुरा सोध्यो यत्रो सोधेपछि मलाई यस्तो भन्न मन लागेको थियो यो बाबुले सोध्दै सोध्दैन भन्ने केही छ छैन बो छैन बो छैन त मैले सोचेकै छैन जे सोध्न मन थियो अहिले सोध्नु भयो मैले जानेको भने अब पछि त छैन केही मन छैन हुन्छ आमा त्यसो भए तपाईँ खुसी हुनुहोस् खुसी भएर जीवन बिताउनुहोस् तपाईँको स्वास्थ्य पनि राम्रो होस् म धेरै धेरै शुभकामना दिएँ अब आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् हुन्छ बाबु हजुरलाई राम्रो होस् जता गयो भने फलिफल आइयोस् सिरिन्देवी आइयोस् आँटै कुरा पोस् मेरो बाबुलाई घुनपुत्र नहोस्
नमस्कार नमस्कार बाबु।